आज पहाड़को कतिपय राजनीतिक दल साथै अराजनीतिक संगठनहरूलाई लिएर दार्जिलिङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा सभा सम्पन्न भएको छ। उक्त सभामा आगामी लोकसभा चुनावलाई केन्द्र गर्दै गोर्खा जनमुक्ति मोर्चा, हाम्रो पार्टी लगायत अन्य राजनीतिक पार्टी साथै सङ्घ संस्थाको उपस्थिति रहेको थियो। आगामी लोकसभा चुनावमा साझा उम्मेदवारलाई लिएर धेरै छलफल भएको मोर्चा नेता नोमन राईले बताएका छन्। सभामा उपस्थित अधिवक्ता वन्दना राईले पनि साझा उम्मेदवार हुनुपर्नेमा जोड दिएकी छन्। सभामा खरसाङका भाजपा विधायक बीपी बजगाईको पनि उपस्थिति रहेको थियो। दिस प्रोग्राम इज ब्रट टु यु बाइ डियर साप्ताहिक लटरी, केवल 6 रुपैयाँमा अनि जित्नु होस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो। हामीले सबै पार्टी, भारतीय जनता पार्टी, टिएमसी, जिएनएलएफ, भारतीय प्रजातान्त्रिक मोर्चा छोडेर सबै अन्य दलका ठुलो सानो सबै पार्टी सङ्घ संस्थाहरू लाई बोलाएको थियो र आज पार्टी सम्पन्न भयो। पार्टीको उद्देश्य थियो कि आज पहाडमा जुन एउटा एमपी चुनावमा हुन गइरहेको एउटा क्यान्डिडेटहरू को कुरो चलिरहेछ र त्यो त क्यान्डिडेटहरूमा आज धेरै नामहरू आएको हुनाले भोलि गोर्खा जनमुक्ति मोर्चाले भोलिको दिन 29 तारिक हाम्रो केन्द्रीय समितिको मिटिङ हुन गइरहेछ र त्यो मिटिङ अघि हाम्रो यहाँ लोकल सेन्टिमेन्ट्स, लोकल एक्सपिरियन्स जति पनि छ आज एमपी चुनावको निम्ति एक दुईवटा नाम सोचेको भन्दा अलिक ज्यादा आएकोले गर्दाखेरि सम्पूर्णलाई एक सूत्रमा बाँधेर एउटा सिङ्गो क्यान्डिडेट लिएर चाहिँ आउँदो चुनावमा जाओस् भन्ने एउटा गोर्खा जनमुक्ति युवा मोर्चाको साथै पार्टीको पनि एउटा स्ट्यान्ड हो र यसलाई लिएर आज हामी सम्पूर्णलाई आज ढाकेको थियौँ। त्यसमध्ये हाम्रो भारतीय जनता पार्टीको खरसाङका विधायक आज बिपी बजगाईज्यू पनि आउनु भएको थियो, साथै हाम्रो अहिले क्यान्डिडेटको नाममा हाम्रो वन्दना राईज्यू पनि नाम आएकोले उहाँ पनि उपस्थिति जनाएर हामी माझमा एउटा यो आउँदो चुनावमा हामी कसरी जाने ओर लिँदै र जनमुक्ति मोर्चाको साथ र अन्य दलका साथहरू कसरी दिएर चाहिँ चुनाव मैदानमा उत्रिने भन्ने विषय लिएर हामी मोटामोटी कुराहरू त्यही भएको छ र यो कुरो भोलि 29 तारिक हुन गइरहेको केन्द्रीय समिति गोर्खा जनमुक्ति मोर्चाको मिटिङमा हामी यसको छलफल गरेर हाम्रो पार्टी सुप्रिमो अध्यक्षले यो चिजमा उहाँको स्ट्यान्डलाई पनि अवश्य क्लियर गर्नुहुन्छ भन्ने यो चाहिँ आज प्रेस मिडिया मार्फत हामी तपाईँलाई भन्न चाहन्छौँ। आज कतिजना जस्तो यहाँ स्ट्यान्ड हुने भयो यो मिटिङमा चाहिँ तपाईँको यो जुनमा स्ट्यान्ड भन्दा मतलब भोटमा उठ्ने अनि आज त हामी विशेष उपस्थिति हाम्रो बिपी बजगाईज्यू आउनुभएको थियो र हाम्रो वन्दनाज्यू आउनुभएको थियो, साथै अन्य नामहरूमा आइरहेछ ती नामहरूलाई पनि अवश्य हामीले भोलि बजेज्यूले त आफै त्यस्तै नोमिनेसन गर्छु भनेर जानुभएको छ है। वन्दनज्यूको पनि सोसियल मिडियामा आइरहेको छ म आफै भर्छु भनेर, के चाहिँ भयो उहाँहरूले के ब्याक गर्छ कि सामयिकमा आउने भयो त निचोडा छ कि भएन त्यही उहाँहरूले आफ्नो आफ्नो हिसाबले नामाङ्कन भर्ने भन्ने विषय लिएर नै आज ठिक समयमै आज फेरि यो एउटा पहल भएको जस्तो लाग्यो किनभने भोलि नामाङ्कन कसले भर्छ कसले विड्र गर्छ गर्दै त्यसमा अब यो पनि चर्चाको विषय रह्यो र उहाँ जति पनि क्यान्डिडेट्सहरू छ उहाँसँग हामी सरसल्लाह गरेर कसले भर्ने कसले नभर्ने कसले विड्र गर्नुपर्ने विषय लिएर अवश्य भोलि इभिनिङसम्म यो चिज स्पष्ट हुनेछ। एकपल्ट यहाँ तपाईँहरूले गोर्खा जनमुक्ति यसले गर्दा पाहाडको यो चुनावमा तपाईँहरूकै आफ्नै पार्टीकै जनताहरू नै अन्यलमा पर्दैन होइन अन्यलमा परेको छैन है, हामी एउटा पोलिटिकल पार्टी हो है र पोलिटिकल पार्टी भएपछि हामी कुनै पनि दललाई भेट्न सक्छौँ, कुनै पनि सरकारमा गएर कुनै पनि दलसँग बात गर्न सक्छौँ, तर बात गऱ्यो भन्दामा एउटा गलत नेगेटिभ एउटा दिनु भएन। हाम्रो अध्यक्षहरू आजको दिन चिने भए पनि आज केन्द्र सरकारले पनि चिनेको एउटा नाम हो विमल गुरुङ भनेपछि र राज्यमा पनि चिनेको नाम हो, सो हामी कुनै पनि पोलिटिकल पार्टीलाई वी आर फ्री टु मिट एनी पोलिटिकल पार्टी र आज हाम्रो पार्टीको अध्यक्षले पनि आज इन्डिया जमाइन्स गर्नु हुँदैछ भन्ने हामी आज सोसियल मिडियामा थाहा पाइरहेछौँ। त्यो उहाँको एउटा एकदमै व्यक्तिगत उहाँको पार्टीको निजी कुरो हो, त्यसलाई हामी केही कमेन्ट गर्न चाहँदैनौँ। त्यो एकदमै त्यो व्यक्तिगत भएकोले गर्दा हाम्रो पार्टीबाट उहाँलाई शुभकामना बाहेक हामी केही दिनु चाँडै चाँडै भोलि हाम्रो केन्द्रीय समितिको मिटिङ छ, मिटिङ पश्चात 30 तारिक अवश्य हामी जति पनि क्यान्डिडेटहरूको जुन नामहरू आइरहेछ ती नामहरूलाई एक जग्गा ल्याएर एउटा म्युचुअल कन्सर्न बनाएर हामी चुनावी मैदानमा उत्रिन्छौँ। हामीले 15 साल अहिले एउटा सेन्ट्रल गभर्मेन्ट रुल गरिरहनु भएकोलाई पर्ख्यौँ। पिछले बार 19 हामी आफै पनि हाम्रो अध्यक्ष विमल गुरुङज्यूको स्पेसल रिकमेन्डेसनमा फोन कलमा हामी आएर क्याम्पेनिङ गऱ्यौँ
तर हामीलाई यति साह्रो थिचोमिचो छ, हाम्रो कुरै सुन्दैन। हामी माइक्रोस्कोपिक माइनोरिटी हो, त्योमाथि पनि हामीलाई यिनीहरूले अब यिनीहरूले त हामीलाई भोट ब्याङ्क मात्रै बनाइराख्छ। दार्जिलिङको क्षेत्र चाहिँ उनीहरूको कन्फर्म सिट हो र कन्फर्म सिटलाई चाहिँ हामीले जसरी पनि पाउँछु भन्ने कुरा चाहिँ यो सेन्ट्रल गभर्मेन्टको छ। अनि स्टेट गभर्मेन्टको पनि यो छ कि हामीले यिनीहरूलाई डेभलपमेन्टको नाममा के को नाममा पैसा मतौलिएर चाहिँ हामीलाई आज भोलि यस्तो गरिरहेको छ। र म चाहिँ भन्न चाहन्छु, हाम्रो सेन्टिमेन्ट चाहिँ कहाँ गयो? हामीले रिटालिएट चाहिँ किन गर्दिनँ? हामीले नो भन्नु चाहिँ किन सिक्दिनँ? अनि जतिसुकै चाहे त्यो सेन्ट्रल गभर्मेन्टले, चाहे त्यो बिजेपीले जितोस् कि चाहे त्यो टिएमसीले जितोस्, त्यो फरक आजसम्म हामीलाई केही पनि परेको छैन। किनभने बिजेपी हुँदाखेरि पनि हामीलाई केही दिएको छैन, न 11 कम्युनिटिजको हाम्रो एसटी छिरियो, न कुनै पनि प्रकारको एउटा यहाँनिर सेटलमेन्ट केही भयो, न हिल्स युनिभर्सिटी भयो। त्यस्तो त गर्नुमा धेरै कुरा छ। माकल बाबाको झुटोको समतरी खाइयो होइन? त्यस्तै प्रकारले जब स्टेट गभर्मेन्टले टिएमसीले हामीलाई 2017 आन्दोलनमा हामीलाई अन्याय र अत्याचार गर्दाखेरि हामी तपाईँहरू हामीहरू फोर्स भएर फुटमा निस्किँदा, फुटमा मार्च गर्दाखेरि मात्रै यो शान्ति भएको। सो कल शान्ति ल्याउने पार्टीहरू भन्नुहुन्छ आजको दिनमा, उनीहरू सबैजना पैसामा हामीलाई बिकाएर सेटलमेन्ट गरेको। र अबको टाइममा चाहिँ म जनताहरूलाई यो भन्छु, कन्सियन्सियस हुनुपर्छ, हाम्रो दिमागमा भरेको हुनुपर्छ कि हामीलाई चाहिँ भोट ब्याङ्क मात्रै नबनाउनु। हाम्रो पनि सेन्टिमेन्ट छ, हाम्रो पनि फन्डामेन्टल राइट्स छ, हाम्रो पनि एउटा भोट हाल्ने हाम्रो पनि एउटा क्षमता छ र शक्ति छ, र यो हाम्रो अधिकार हो। र हाम्रो भोटलाई चाहिँ मिसयुज नगरेर, अनि हाम्रोमा हुनुपर्ने चाहिँ इमान्दारीपन हो। हामी इमान्दार किनभने आज हामी पावरमा कुर्सीमा नभएर पनि यति साह्रो काम गरिरहेको छु, त्यो काम हामीले काउन्टेबल गर्नु सक्नुको चाहिँ होइन। 2017 आन्दोलनको पनि केसेस हामीले गरिरहेको छौँ, अस्ति 9 पनि हामीले निकालिरहेको छौँ, चियापत्तीलाई पनि गरिरहेको छौँ। म भोटमा कन्टेस्ट गरेँ नगरेँ, एक भोट पाएँ, 100 भोट पाएँ, 1,00,000 भोट पाएँ, यही वन्दना राई हुनेछ, यसरी नै काम गर्नेछ। अनि यस्तै प्रकारले हामी अगाडि मुभ गर्नेछौँ र हामीलाई कुनै पनि फरक पर्दैन। तर हामीले चाहिँ भनेको अरू स्टेटको, नर्थ इस्टर्न स्टेटको युथ्सहरूले चाहिँ गभर्मेन्टलाई, पोलिटिकल पावरलाई चाहिँ कसरी चाहिँ उनीहरूले उयो गर्छ, कसरी चाहिँ चलाउँछ? हाम्रो जग्गामा आएर हाम्रो कुरामा जे पनि हाल्दाखेरि हाम्रो युथहरूलाई सोद्धैन, हामीलाई सोद्धैन, हामीलाई मरे तुल्य थान्छ, हामीलाई कुल्चिन्छ, त्यो कुराहरू चाहिँ नहोस्। र अब चाहिँ हामीले फाइट ब्याक गर्न सिकौँ। अनि मान्छेहरूको धेरै एउटा नेरेटिभ चलाएको छ, सेन्ट्रल गभर्मेन्ट बिजेपीले के अरे टिएमसीले जित्छ, बिजेपीले जित्छ, कोही पार्टी कोही कहीँ गएर पनि जिते पनि नजिते पनि गर्नुपर्ने हुनुपर्ने केही अवस्था छैन। के अरे चलायो भने बिजेपीले पनि यहाँनिर सेन्ट्रल फोर्सेसहरू हाल्यो, सिआरपिएफहरू उनीहरूले पनि पठायो, उनीहरूले हामीलाई राष्ट्रपति शासन लगाएन त्यति बेला। उनीहरूले हाम्रो अहिले जुन चाहिँ हामी बन्दन राई भर्सेस युनियन अफ इन्डियामा एउटा केस चलिरहेको छ, 11 दाजुभाइहरू 80-17 मारेको, उनीहरूको लागि कम्पन्सेसन धरि खोजिदिएको छैन, उनीहरूको त लागि न्याय धरि खोजिदिएको छैन। अनि 5 कुरा आउँछ तपाईँहरूले, हाम्रो घरको मान्छेहरूलाई, हाम्रो कमानको जो 70% हाम्रो भोटर्स छ, जो 70% हाम्रो पपुलेसन छ, उनीहरूलाई अब रोडमा निकाल्नुको लागि हेरिटेबल नन ट्रान्सफरेबल जमिन 5 दिएर चाहिँ उनीहरूले यहाँनिर फ्याक्ट्री अहिले दिए। हेर्नुहोस् त, पहाड कतै पनि फर्केन, हुरहुर आगो लाग्दैछ चारैपट्टि, मिरिकपट्टि हेर्नुहोस् आगो लाग्दैछ, खरसाङपट्टि हेर्नुहोस्, उनीहरूले त्यो सेनिटाइज गरेको एरियालाई, त्यो सेनिटाइजेसन गरेपछि उनीहरूले त्यहाँ 5 ल्याउँछ। र भोलिको दिनमा हाम्रो चेलीबेटी चाहिँ उनीहरूको मसाज, उनीहरूको स्पा गर्नुपर्ने, हाम्रो दाजुभाइहरू उनीहरूको दरबार हुनुपर्ने, र हाम्रो माइक्रोस्कोपिक माइनोरिटीलाई चाहिँ हटाएर खत्तम गर्नुपर्ने, यो सबै भोइस आउट गर्ने। र मेन कुरा चाहिँ मुद्दा, चाहे त्यो बिजेपी आओस् कि चाहे त्यो कङ्ग्रेस आओस् कि चाहे त्यो इन्डिया अलायन्स आओस् कि चाहे त्यो टिएमसी आओस्, मुद्दाको मेनिफेस्टोमा उनीहरूले मुद्दा गोर्खाल्यान्ड लेख्नु सक्दैन। तर इन्डिपेन्डेन्ट क्यान्डिडेट गएर मुद्दालाई हाइलाइट गर्नु सक्छ, इन्डिपेन्डेन्ट क्यान्डिडेटले मुद्दाको विषयमा बोल्नु सक्छ, किनभने उनीहरूको एजेन्डा के हुन्छ, माथि नै सबै कभर अप भइसकेको हुन्छ, के बोल्नुपर्छ के बोल्नु पर्दैन, कति नौटङ्की गर्नुपर्छ कति के गर्नुपर्छ। तर इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू गएर त्यहाँनिर बोलेपछि चाहिँ हाम्रो मुद्दा चाहिँ स्टिल हुन्छ, अनि हाम्रोमा हुनुपर्ने केही पनि छैन, हामी इमान्दार छौँ। अहिलेसम्म हामीले कुर्सीमा नबसेर पनि हामीले यत्रो सर्भिस गरिरहेको छौँ, यत्रो साथमा साथ हातेमालो गरेर काम गरिरहेको छौँ भने डेफिनेटली हामी भोलिको दिनमा कुर्सीमा आयो भनेदेखिको यो क्षेत्रको रोडम्यापै रूपरेखै अर्कै हुन्छ भन्ने। अनि घोटालाबाजहरूलाई हामी छोड्ने छैनौँ, पानी खानेलाई हामी छोड्ने छैनौँ, रोड खानेलाई हामी छोड्ने छैनौँ, अनि हाम्रो जङ्गलहरू जलाएर अनि यो टी टुरिज्मको नाममा हाम्रो कमानवासीहरूलाई चाहिँ घरबाट बाहिर निकाल्ने। अनि आजको दिनमा भन्छ हामीलाई त बिजेपी चाहिन्छ किनभने बिजेपीले चामल दिन्छ। साउथ इन्डियामा बिजेपीको गभर्मेन्ट छ, त्रिवेन्द्रममा
उसको बिजेपीको गभर्मेन्ट छ, हाम्रो खाने अधिकार हाम्रो फन्डामेन्टल आर्टिकल 21 अफ द कन्स्टिट्युसनमा राइट टु लाइफमा खाने अधिकार आउँछ। त्यहाँ चाहे सेन्ट्रल गभर्मेन्टमा बिजेपी आओस् कि आपको पार्टी आओस् कि टिएमसी आओस् कि कङ्ग्रेस आओस्, हामीले रासिन पाउँछ, चामल पाउँछ, ग्यास पाउँछ। यो अफवा रङ न्यारेटिभ चलाउनु हुँदैन। हामीले खाने पाउँछै पछि हामी हिन्दुस्तानको सिटिजन हो, हामी भोटर्स हो, अनि उनीहरूले चाहिँ जिते भने जुनै पनि रुलिङ पार्टी आयो भने हामीलाई भात खुवाउनै पर्छ, दिनै पर्छ, गर्नै पर्छ। यो कुराहरू चाहिँ हामी भन्न चाहन्छौँ र मेन चाहिँ हाम्रो मुद्दा हो। दिदी सुन्नुहोस् न, यो सबै प्रब्लम्सहरूलाई डेफिनेटली मन बनाएको छ हाम्रो टिम लगायत, किनभने हामीले पहिलादेखि नै गरिरहेको छ त। तपाईँहरू हेर्नुहोस् न, त्यत्रो 9 नानी हाम्रो दाजुभाइहरू जेलमा बस्यो, कसले कन्सर्न गर्यो, कसले निकाल्यो, कति कति पैसा उठाइएको हामीलाई थाहा छ, तर हामीले एक रुपियाँ बिना उनीहरूलाई त्यहाँबाट निकाल्यौँ। त्यसको बादमा पनि जति जति 4-5 भाइहरूलाई आफ्नो आफ्नो स्टेटमा जान जग्गामा जानु दिएको थिएन, फेरि पनि हामीले तिनीहरूलाई त्यो जग्गामा पनि पुऱ्यायौँ, गरिरहेको छौँ नि हामी त। हेर्नुहोस् सिधै छ कुरा, म इलेक्सनमा उठे पनि नउठे पनि, इलेक्सनमा मैले 1 भोट पाए पनि, 9 भोट पाए पनि, 10 भोट पाए पनि, यही जग्गामा बसेर म यसरी काम गर्छु, भाग्ने छुइनँ म। यो आजको यो बैठक हो, एकदमै रेस्पेक्टिभ बैठक हो। यहाँ मामुली व्यक्तिहरूले यहाँनिर यो बैठक गर्नुभएको छैन, विमल गुरुङ सरले यहाँनिर बैठक गर्नुभएको छ, दाजुले जसको चाहिँ एक समयमा यहाँ पाहाडमा रुल थियो, जसको चाहिँ मेन्डेट छ, जसको चाहिँ युथहरू छ, कर्मठ युथहरू छ, अनि जसले चाहिँ म आफूले आफ्नो ज्यान गुमाउनुमा पनि पछि हट्नु हुँदैन, उहाँहरू विस्थापित भएर कति कति साल विस्थापित भएर दुःख कष्ट भोगेर आउनु भएको मञ्चले यो अर्गनाइज गर्नुभएको छ, उहाँहरूले कस्तो निर्णय लिनुहुन्छ त्यो निर्णयलाई हामी पनि विचार गर्नेछौँ होला। तर यो मञ्चलाई चाहिँ हामीले हल्कामा लिनु हुँदैन। भोलिको दिनमा हुनसक्छ यो मञ्चले फेरि पार रुल गर्ला, आज जसले चाहिँ हामीले शान्ति ल्यायौँ भनेर आज हाम्रो पार्टीको सत्ता छुन्यो, आज इन्डिपेन्डेन्टहरूलाई काम गर्नु दिँदैन, पैसा लगेर लान्छ, पैसा दिएर किन्छ, धम्काएर किन्छ, काम गर्नु दिँदैन इन्डिपेन्डेन्टको, उनीहरूको यस्तो यस्तो छ हाम्रो मेम्बरहरूको दुःख कष्टहरू, उनीहरूको त जग्गै अर्कै हुन्छ अरे, म्युनिसिपालिटीमा पनि अरू पार्टीको त जग्गै अर्कै हुन्छ अरे, रुलिङ पार्टीको पनि हुन्छ। हुनसक्छ यो पार्टीले भोलिको दिनमा केही मिराकल गर्ला कि बा हामीले गर्ला कि या सबै युथहरू विशेष गरेर चाहिँ युथको चाहिँ जनजागरुकता हुनुहोस् त। हाम्रोमा पैसा रुपियाँ भन्ने कुरा छैन, होइन, हामीले दिनुपर्ने केही पर्ने केही छैन, हाम्रोमा इमान्दारी पञ्चै छ र हामी जतिको इमान्दार छु हाम्रो जनता इमान्दार भयो भनेदेखिको भोलि दार्जिलिङको सत्ता चेन्ज हुनसक्छ र भोलि हामीले नेक्स्ट बिगिनिङ न्यू बिगिनिङ चाहिँ हामीले गर्नै पर्छ। यदि आजको दिनमा दार्जिलिङको युथ दार्जिलिङको व्यक्तिहरूले यो कुरा बुझेन भने चाहिँ आउनेवाला समयमा पहाड पर्वत घर नाम सबै जान्छ र हामीलाई चाहिँ तब भनिन्छ कुनै जातिको व्यक्तिहरू बस्थे यहाँनिर भनेर अन्य जातिले कि आउँछ, अन्य तल तलको मान्छेहरूले अहिले कति कति जग्गा जमिन किनेको छ, उनीहरूले त लोन पाउँछ, इमिडिएटली स्याङ्सन हुन्छ, अनि पहाड पर्वतमा यस्तो यस्तो तल तल फेदतिर जान्छ, पछिको त्यहाँमा त्यो कन्भिनियन्ट बनाइदिन्छ, बाटो पुऱ्याइदिन्छ र उनीहरूले हामीलाई थिच्दै जान्छ। हामी मूलवासी यहाँ बस्ने गोर्खा गोर्खा आदिवासी यहाँ बस्ने मुस्लिम हिन्दू सिख इसाईलाई हामीले भनेको उनीहरू मूलवासी हो, उनीहरू जन्मदेखिको यहाँ बसेको, हामीले उनीहरू हामी मेजोरिटीमा भए पनि उनीहरू माइनोरिटी भए पनि हामी नङ्ग्र मासु भएर बसेको छौँ, हामी युनाइटेडली उनीहरूले पनि हामीसँग फाइट गर्नुपर्छ, हामीले पनि उनीहरूसँग फाइट गर्नुपर्छ। हाम्रोमा सेग्रिगेसन भन्ने कुरा छैन, तर इन्फ्लक्सहरूलाई हामीले छोड्नु हुँदैन, बङ्गलादेशबाट आएको इन्फ्लक्स साथै अन्य देशबाट आएको इन्फ्लक्सहरूलाई जसलाई चाहिँ भोट ब्याङ्कको लागि रातोरात ल्याउँदैछ त्यसको अगेन्स्टमा हामीले काम गर्नुपर्छ। मेन कुरा चाहिँ हाम्रो मुद्दा यो, यदि गोर्खाल्यान्ड भएको भए आजको दिनमा हामीले बिजेपीले आएर क्यान्डिडेट थोप्थेन होला कि फ्लाइङ क्यान्डिडेट ल्याउँछ, हेलिकप्टर क्यान्डिडेट गरी अर्कोले कहाँबाट क्यान्डिडेट ल्याउँछ, उनीहरूले डिसाइड गर्छ। कन्सियन्सियस कुनै पनि आजको दिनमा टिएमसीले पनि कुनै जनतालाई सोध्यो, तपाईँको मान्छेहरूलाई सोध्यो को क्यान्डिडेट आउनुपर्छ भनेर, बिजेपीले सोध्यो, विमल दाजुहरू स्टेक होल्डर हुनुहुन्थ्यो त्यति बेला, अरू अन्य कति गठबन्धन हुनुहुन्थ्यो होइन, गठबन्धनको लिडरसिपलाई सोध्यो, राजु विष्टलाई ल्याउँ कि हर्षवर्धन सिङ्लालाई ल्याउँ कि जिटी लेप्चालाई ल्याउँ कि एनीबडी एबिसिडी कसैले, कन्सियन्सियस को हो तपाईँहरूको बिचमा सोध्यो। हाम्रो त यहाँ केही पनि छ, हाम्रै घरमा हामी परदेशी छौँ र यसको लागि चाहिँ युथहरू कडा गरेर अगाडि बढ्नुपर्छ, नत्र चाहिँ हामी जिरो। दिदी एउटा छ नि, उनीहरूलाई त सिचुएसन पैसामा कसरी बिक्छ, प्रेसरले बिक्छ। मलाई एउटा ज्ञानी व्यक्तिले भन्नुभएको थियो, कुर्सीको लोभ, प्रेसरको लोभ, ज्ञानको लोभ नगरे भने भने त्यही हामीले जातिको उन्मुक्ति गर्न सक्छ। धेरैवटा यस्तो इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू पनि छ, दुनियाँभरको एट्रोसिटिज टर्चर छ र अहिले पनि इन्डिपेन्डेन्टै छ, तर धेरैवटा व्यक्तिहरूलाई पैसाको लोभमा लालचमा, म त उनीहरूलाई पनि भन्छु, जो जोलाई तपाईँ जो जो इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू हुनुहुन्छ, सभासदहरू हुनुहुन्छ, जानु पनि उता लानु पनि, हामी तपाईँको छत्रछाया भएर बस्छौँ, एज ए इन्डिपेन्डेन्टको छत्रछाया हामी भएर बस्छौँ, हामी तपाईँलाई लिगल प्रोटेक्सन दिन्छौँ, हामीलाई चलाएर हेर्नुहोस् त, हामी तपाईँहरूलाई सुप्रिम कोर्ट तक मद्दत गर्छु, हाई कोर्ट लोकल कोर्ट तक मद्दत गर्छु, कसरी
भन्छ तपाईँहरू स्टेबल हुनुहोस् त सबै इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू आजको दिनमा यो आजको बैठकले त्यो क्यान्डिडेटहरू पनि वापस आएन किनभने उनीहरू पनि दुःखी छन् हरेक कुरा मान्छे गद्दार हुनु चाहँदैनन् गद्दार भनेको यस्तो खालको हो मान्छेको मनमा ठप्पा हो कि त्यसले जिन्दगीभरि पनि जाँदैन उनीहरू पनि रिफ्रेस हुनु चाहन्छ सबै सत्ता उतापट्टिको सत्ताहरू हाम्रोपट्टि आयो भने भोलिको रुलिङ गर्ने त यहाँनिर आजको जनमत हुन्छ नि त र सबैजनालाई एकै फोर्समा काउन्ट गर्नु सक्दैन अनि म चाहिँ भन्छु हामी इन्डिपेन्डेन्ट भएर क्यान्डिडेट कन्टेस्ट गऱ्यो भनेदेखि चाहिँ हामी सबै इन्डिपेन्डेन्टको छत्र छाया हुन्छौँ हामी अफिस होल्ड गरेको हुन्छौँ अनि त्यो इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई अन्याय एट्रोसिटिज गर्दा काम गर्नु नदिएको खण्डमा को ब्लकले को डिएमले को एसडिओले को बिडिओले को रुलिङको चिफले कसले काम गर्नु दिँदैन त्यसमा हामी स्ट्यान्ड बाईमा हुनेछौँ। सिलीगुड़ी के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अंबरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK फ्लैट। यहां आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर ओपन एम्फीथिएटर, किड्स प्ले एरिया, सीनियर सिटीजन एरिया, वॉकिंग लॉन, रूफटॉप सिटिंग एरिया और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचने गोकुल धाम शहर के सभी हिस्सों, स्कूल कॉलेज, अस्पताल, रेलवे स्टेशन, एयरपोर्ट, शॉपिंग मॉल जैसे जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK अपार्टमेंट। लग्जरी की सर्वोत्तम ठिकाना गोकुलधाम में है। सिलीगुड़ी के लिए बड़ी खुशखबरी, अपनों के उपचार के लिए दूर जाने का दुख अब समाप्त। कामती हेल्थ केयर एंड डायग्नोस्टिक्स सिलीगुड़ी में ही आपको मिलेगी प्रसिद्ध साउथ इंडियन डॉक्टरों की सेवा। जी हाँ, सही सुना आपने, सिलीगुड़ी के कामती हेल्थ केयर एंड डायग्नोस्टिक्स आप साउथ इंडिया के प्रसिद्ध अस्पताल जैसे कि नारायण हेल्थ, अपोलो हॉस्पिटल्स, VIMS हॉस्पिटल्स, मणिपाल हॉस्पिटल्स, मीनाक्षी मिशन हॉस्पिटल से आए डॉक्टर से अपनों का इलाज कराइए। साथ ही उच्च स्तरीय डायग्नोस्टिक सेवा भी उपलब्ध है। अधिक जानकारी के लिए संपर्क कीजिए कामती हेल्थ केयर एंड डायग्नोस्टिक्स, नियर वेगा मॉल, सेवक रोड, सिलीगुड़ी। कॉन्टैक्ट 9134343404। आपका स्वास्थ्य हमारी जिम्मेदारी। पंजाब स्टेट डियर होली बम्पर 2024 लॉटरी, पहलो पुरस्कार 2.5 करोड़ गारंटी, टिकट 500 रुपया, ड्रॉ 30 मार्च, पहलो पुरस्कार केवल बिक्री भाई का टिकट बाट। पंजाब स्टेट डियर लोहरी मकर संक्रांति बम्पर 2024 माँ पहलो पुरस्कार विजेता चना राम र दिनेश कुमार पांडे के तपाई हुनुहुन्छ यस पालीको करोडपति। If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevok Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733-9970. Discover excellence at Mayur School Siliguri, proudly governed by the Mayo College General Council Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities. पंजाब स्टेट डियर 200 मंथली लॉटरी, पहलो पुरस्कार 1 करोड़ 50 लाख गारंटेड पुरस्कार, टिकट को मूल्य 200 रुपया, पहलो पुरस्कार केवल बिक्री भाई का टिकट बाट। तो क्या हुआ है, मतलब स्पॉन्डिलाइटिस वोमिटिंग जैसा होता है और सर चक्कर देता है। तो मेरा जो इश्यू होता है, मैं गाड़ी में बैठ नहीं पाता हूँ, फोर व्हीलर हो या फिर पूरे वहाँ पर ऐसे सर झुका की कुछ मोबाइल हो, कुछ भी मैं देख नहीं पाता हूँ, मतलब मेरा सर घूमने लगता है, कोई मूविंग ऑब्जेक्ट में देख। यहाँ पे पेन हो रहा है, पेन हो रहा है, कभी कभी तो यहाँ पर भी आ जाता है पेन, मतलब यहाँ से एकदम पूरा ये यहाँ तक शोल्डर फ्रोज हो जाता है यहाँ तक। रिलैक्स, देन इट्स नाउ 2 आउट ऑफ 10 इट इज 2। कांटेक्ट नंबर हमारे स्क्रीन पे दिया আছে, थैंक यू। गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो। लो, इनको क्यों 500 दे जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं? कैसे? डियर लॉटरी से। डियर लॉटरी? मैं भी खरीदूंगा। जी हाँ, नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है, और वो भी सिर्फ 6 रुपये में। नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी, घर घर डियर, डियर ही डियर, डियर लॉटरी।